YouTube च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङ को मार्फतबाट म हजुरहरुलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरुलाई एकदमै स्पाइसी यो पिरो चिकन छोइला बनाएर देखाउँदै छु। आजको रेसिपी म 2 जनाको लागि बनाएर देखाउँदै छु। त्यसको लागि चाहिँ मैले 300 ग्राम जति यो बोनलेस चिकनलाई लिए। हजुरहरुले हड्डी भएको मासु पनि युज गर्न सक्नुहुन्छ। त्यसका साथसाथै 7 वटा रातो खुर्सानी लिए। रातो खुर्सानी चाहिँ हजुरहरुलाई कति पिरो मन पर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। एउटा रातो र पाकेको गोलभेडालाई लिए, प्याज एउटा लिए र एउटा कागतीलाई लिए। त्यसका साथसाथै हरियो खुर्सानी 3 वटालाई लिए, यो लसुन 3 वटा लिए, साथसाथै एक पिस चाहिँ यो अदुवालाई पनि लिए। मैले जिराको दानाहरू आधा चम्चा, धनियाको दानाहरू 1 चम्चा, टिमुर 7 वटा जति र मेथी चाहिँ आधा चम्चा लिए। र त्यसका साथसाथै हामीलाई नुन आधा चम्चा चाहिन्छ, बेसार आधा चम्चा र हामीले हाल्नै पर्ने चीज भनेको चाहिँ यो तिल हो। तिल चाहिँ आधा चम्चा लिए, सेतो कालो जुनै हाल्नु भए पनि हुन्छ। र त्यसका साथसाथै यो तोरीको तेल 4 चम्चा जति चाहिन्छ। र सुरुमा चाहिँ मैले यो खुर्सानीहरूलाई मनतातो पानीमा 5 मिनेट भिजाउन जाँदैछु। हजुरहरुलाई पिरो मन पर्दैन भने चाहिँ एउटा वा दुईटा मात्र युज गर्नु होला, वा एकदम पिरो मन पर्छ भने यो भन्दा बेसी नै राख्नु भए पनि हुन्छ। मैले यसरी प्याज, गोलभेडा, लसुन, अदुवा र हरियो खुर्सानीलाई यसरी चप गरेँ। सुरुमा हामीले प्यानलाई एकदम राम्ररी तताउँछौँ र यो सेतो तिललाई एकैछिन भुट्छौँ। यो राख्यौँ भने चाहिँ एकदमै टेस्ट बढ्छ चिकन छोइलाको। यो चाहिँ एकदमै मिठो पनि हुन्छ। यसरी हल्का पड्किसकेको छ। यो एकैछिन मात्र रोस्ट गर्ने हो। यो पड्किन थाल्ने बित्तिकै ग्यास अफ गर्नुहोला। यसलाई चाहिँ म चिस्याउन राखिदिन्छु 3-4 मिनेट जति। त्यसपछि यही प्यानमा म टिमुर राख्दैछु, साथसाथै म यसमा जिरा पनि राख्न जाँदैछु र यसरी धनिया पनि राख्न जाँदैछु 1 चम्चा। जिरा भन्दा चाहिँ धनिया ठ्याक्क डबल क्वान्टिटीमा लिनुपर्छ हामीले जुनै रेसिपी बनाउँदाखेरि पनि। त्यसपछि यसलाई पनि लो फ्लेममा हल्का भुट्छौँ हामी। त्यस्तै 30 सेकेन्ड जति भुटिसकेपछि चाहिँ यो हल्का पड्किन थाल्छ र त्यसपछि चाहिँ मैले ग्यासलाई अफ गरिदिएँ। र यसलाई पनि चिसो बनाउन राखिदिएँ 3-4 मिनेट। अब यही प्यानमा मैले 1 चम्चा जति तेल तताएँ र यसरी मैले सानो सानो पिस गरेर काटेको लसुन र अदुवा, साथसाथै अघि भिजाएको खुर्सानीबाट चाहिँ पानी निचोरेर म यसलाई राख्न जाँदैछु। यसो गर्यौँ भने पिस्न एकदमै सजिलो हुन्छ, त्यही भएर मैले भिजाएकी थिएँ खुर्सानी। यसरी फ्राई गर्यौँ भने एकदमै मिठो हुन्छ। यो लसुन अदुवाको कच्चा टेस्ट मन पर्दैन भने चाहिँ हजुरहरूले यसरी फ्राई गरेर छोइलामा हाल्न सक्नुहुन्छ। यतिको भइसकेपछि गोलभेडा हाल्न जाँदैछु म। गोलभेडा छन्दाखेरि एकदमै रातो र पाकेको वाला राख्नु होला। रातो र पाकेको गोलभेडा राख्यौँ भने चाहिँ छोइला एकदम टेस्टी बन्छ। यसलाई चाहिँ हामीले ग्रेभी नहुन्जेल पकाउँछौँ। मैले थोरै पानी हालेर यसरी यसलाई ग्रेभी बनाएँ। यतिको भइसकेपछि यसलाई पनि चिसो बनाएर छोडिदिनु होला। र अघि मैले यो प्यानमा भुटेको यो जिरा, धनिया र टिमुरलाई यसरी पिस्न जाँदैछु। तिललाई चाहिँ हामी पिस्दैनौँ। हामीले राख्नै पर्ने चिज अर्को एउटा पनि छ, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसपछि मैले यसरी यो अघिको प्युरीलाई मजाले पिसेँ। यतिको भइसक्यो। त्यसपछि फेरि प्यानलाई तताउँछौँ र यसरी 3 चम्चा जति तेललाई तताएँ। त्यसपछि यो हामीले चिकनलाई एकदमै राम्रोसँगले फ्राई गर्नुपर्छ। थोरै नुन पनि हालिदिएँ मैले यसैमा। सुरुको 2 मिनेट चाहिँ हामी हाई फ्लेममा फ्राई गर्छौँ यसलाई। अहिले कोरोना भाइरसको संक्रमण काल भएकोले पनि माछा मासु एकदम राम्ररी पकाएर खानुपर्छ। त्यसपछिको 2 मिनेट मिडियम फ्लेममा यसलाई फ्राई गर्छौँ हामीले।
र अन्तिमको 2 मिनेट चाहिँ एकदमै लो फ्लेममा गोल्डन ब्राउन नहुन्जेल हामीले यसलाई फ्राई गर्नुपर्छ। र यतिको भइसकेपछि चाहिँ मैले एउटा बाउलमा यो चिकनलाई राखेँ, लाम्चो लाम्चो गरी काटेको यो प्याजलाई राखेँ, साथसाथै हरियो खुर्सानीलाई पनि राखेँ। त्यसपछि नुनलाई राखेँ मैले, आधा चम्चादेखि 1 चम्चासम्म राख्न सक्नुहुन्छ। यो अघि सिलौटामा पिसेको मसलालाई राखेँ, एकदमै मिठो हुन्छ यो सिलौटामा पिसेको मसला। र हामीले राख्नै पर्ने अर्को चिज भनेको कागती हो। कुनै पनि छोइलामा कागती राख्यौँ भने एकदमै टेस्ट बढ्छ। र यसै गरेर यो अघि भुटेको तिललाई पनि राखेँ, र यो मैले मिक्सीमा पिसेको यो टोमेटो प्युरीलाई पनि राखेँ। यसलाई एकचोटि राम्रोसँगले टाइम दिएर मिक्स गर्नुहोला। लास्टमा हामीले यसमा तोरीको तेल पनि झान्नुपर्छ। त्यसको लागि चाहिँ मैले 3 चम्चा जति तोरीको तेल तताएँ एकदम राम्रोसँगले। साथसाथै यसमा म यसरी मेथीलाई राख्न जाँदैछु। मेथी यतिको डार्क ब्राउन भइसकेपछि यसमा बेसार राखेर हामीले यसरी झान्नुपर्छ। त्यसपछि धनियाका केही पत्ताहरूलाई राखेँ मैले, धनियाको सट्टामा पुदिनाको पत्ताहरू पनि राख्न सक्नुहुन्छ। यतिको भइसकेपछि चाहिँ एकदमै टाइम दिएर राम्रोसँगले मिक्स गर्नुहोला। यो चाहिँ विशेष गरेर यो रेसिपी चाहिँ हामीले ड्रिङ्क्ससँग पनि खान सक्छौँ, खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ, चिउरासँग खाँदा पनि हुन्छ। एकदमै पिरो र स्पाइसी छ यो। हजुरहरूले पक्कै आफ्नो किचनमा एकचोटि बनाएर खानुहुन्छ भनेर मैले आशा गर्दछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। स्टे सेफ।